भनेर दावी गर्ने यो अवस्था देखिएको छ। यो अवस्थामा यहाँहरूले पनि त्यो दुईवटा एक्टरहरूको बिचको जुन द्वन्द्व छ त्यसलाई चाहिँ सन्तुलनमा मिलाएर दुइटैसँग राम्रो सम्बन्ध कायम गरेर अगाडि बढ्नुपर्ने त्यो चुनौती पनि छ। भनेको हामीले हिजो फेस गरेका चुनौती र अब चाहिँ भविष्यमा आउन सक्ने सबै चुनौतीहरूलाई चाहिँ नि हेरेर त्यो खालको स्ट्राटेजी बनाउनु पर्ने त्यो अवसर अहिले देखिएको छ यहाँहरूको समय अगाडि त्यो अवस्था आइलागेको छ। तर चुनौती चिर्न सक्ने सम्भावना पनि छ यहाँहरूसँग। कृषि विकास ब्याङ्कका केही सफलताहरू पनि छन्। यो आफैमा सरकारी ब्याङ्क हो, जनताको विश्वास सरकारी ब्याङ्क भनेपछि अलिक बढी नै हुन्छ। यहाँहरूको ठुलो शाखा सञ्जाल छ अनि यहाँहरूसँग ऐतिहासिक अनुभव पनि छ। नेपालको पुरानो ब्याङ्क पनि हो कृषि विकास ब्याङ्क, अनि दक्ष जनशक्ति पनि छ कृषि विकास ब्याङ्कमा। अघि हाम्रो सरले भने जस्तै एकदम युनिभर्सिटीबाट अथवा कलेजबाट भर्खर पास गरेका पढेका जनशक्तिहरू पनि कृषि विकास ब्याङ्कमा आइरहेका छन्। विशेष गरी लोकसेवा आयोगले लिने परीक्षा पास गरेर आउने जनशक्ति भनेपछि अलिकति दक्ष नै हुन्छ। थ्योरिटिकल प्र्याक्टिकली नभए पनि थ्योरिटिकल चाहिँ अलिक दक्ष नै हुन्छ। र त्यो बाहेक यहाँहरूसँग एउटा विशिष्ट अनुभव छ, त्यो पनि कृषिमा लगानी गरेको अनुभव छ। यहाँहरू 20 वर्ष 50 वर्षदेखि कृषिको क्षेत्रमा चाहिँ अलि अब्बल खालको ब्याङ्क पर्नुभयो। यहाँसँग कृषिमा लगानी गर्ने अनुभव छ, नेपाल कृषि प्रधान देश भएको र सरकारले पनि कृषिलाई प्राथमिकता प्राप्त क्षेत्र घोषणा गरेको र अहिले पछिल्लो समय चाहिँ कृषिमा लगानीमा चाहिँ ब्याज अनुदान पनि दिने भनेर सरकारले कार्यक्रम पनि ल्याएकोले यहाँहरूको यो चाहिँ अनुभवले गर्दा पनि यहाँहरूलाई अलिकति अरू ब्याङ्क वित्तीय संस्थाभन्दा अलिक अगाडि बढ्न सहज हुन्छ कि मलाई भन्ने मलाई लाग्दछ। त्यसलाई चेन्ज गरेर सेयरिङ इकोनोमी भन्छ, त्यो चाहिँ नि तपाईँ हाम्रो सम्पत्ति प्रयोग गर्ने, जस्तै एयरबिएनबी भन्ने एउटा कम्पनी छ, यहाँलाई थाहा होला। तपाईँले आफ्नो घरलाई चाहिँ होटल बनाउन सक्नुहुन्छ। इन्डियामा ओयो भन्ने एउटा छ, ब्रान्ड छ भनेको, यो चाहिँ सबै सेयरिङ कम्पनीहरूको चाहिँ अवधारणा हो। भोलि ब्याङ्कमा पनि यस्तो खालको अवधारणा आउँदैन भन्न सकिँदैन। विकसित कम्पनी विकसित देशहरूमा चाहिँ यस्तो खालको अवधारणाहरू नयाँ नयाँ कन्सेप्टहरू आइरहन्छन् र हामीले पनि ती कन्सेप्टलाई चाहिँ अवलम्बन गर्नुपर्ने हुनाले भोलि फाइनेन्सियल सेक्टरमा पनि नयाँ एक्टरको प्रवेश भयो भने हामी कसरी कोप गर्ने, तिनीहरूसँग कसरी भिड्ने। ब्याङ्कले अवलम्बन गरेका, म कृषि विकास ब्याङ्कले मात्रै भनिरहेको छु, ब्याङ्किङ क्षेत्रले अवलम्बन गरिराखेका नीतिहरू, सेवाहरू, प्रविधिहरू र विस्तारको कुराहरू नेपाली जनतालाई कति उद्यमशीलतातिर्फ उन्मुख गरिराखेको छ, कति आर्थिक विकासतिर हामी एक्सपान्सन भएर अगाडि गइराखेका छौँ या विस्तारित भएर अगाडि गइराखेका छौँ। र साँच्चै समयको आवश्यकता र नेपाली जनताको चाहना अनुरूप हामी सुदृढ छौँ कि छैन, यसमा बहस गर्ने बेला अब आएको छ। एक चरण थियो केही कमर्सियल ब्याङ्कहरू ज्यादै नै थिए भनेर, अर्को चरण त्यति छ, त्यही चरणमा विकास ब्याङ्कहरूको सङ्ख्या लगभग 90 जति पुगेको थियो र फाइनान्स कम्पनीहरूको सङ्ख्या लगभग 70 बढी नै थियो। र त्यो बेला लघुवित्त चाहिँ कम थियो, 20-22 मात्रै थिए। तर अहिले लघुवित्तहरू 150 जति पुगिसकेका छन्। कमर्सियल ब्याङ्कको सङ्ख्या 27-28 आइसकेको छ। विकास ब्याङ्कहरू 22-24 र फाइनान्स कम्पनी पनि त्यही लेभलमा आइसकेका छन्। अब ठुलो अहिले परिवर्तन के आएको छ भने मर्जरमा जानुपर्दछ, कमर्सियल ब्याङ्कको सङ्ख्या पनि घट्नुपर्छ भन्ने कुराहरू आएको छ। त्यसैले संस्था पुँजीको हिसाबले ठुलो हुनु त अति राम्रो हो, मजबुत हुनु अति राम्रो हो। तर कहिले काहीँ भनिन्छ नि त, लिटिल इज भेरी भेरी ब्युटिफुल, सानो पनि राम्रो हुनसक्छ भन्ने सकिन्छ। के हो भने हामीले दिनुपर्ने सेवा जुन किसिमले दिइराखेका छौँ त्यो न्यायसँग छ कि छैन, त्यो तीनवटा कुरामा हेर्नुपर्ने जरुरी छ। एउटा आर्थिक विकासको मार्गचित्रमा हामी कसरी बढिराखेका छौँ, दोस्रो हामी सर्भिस मोटिभ हौ कि हामी प्रफिट मोटिभ छौँ, र तेस्रो समयको आवश्यकता र जनताको अपेक्षा अनुसार हामी हिँडिराखेका छौँ कि छैन। किनभने समयको साथसाथै नहिँड्न सक्ने व्यक्तीय संस्थाहरू समयले बढाएर साइड गरिदिन्छ र समय अगाडि पुगिसकेको हुन्छ, त्यो समयको साथसाथै हिँड्नुपर्ने पनि हुन्छ। अब मेरो स्पष्ट भन्नुपर्ने तात्पर्य के हो भने
दुईटा मोडालिटीमा इकोनोमीको मोडलहरू ब्याङ्किङ सेक्टरको लागि बहस गर्नुपर्ने बेला भएको छ। एउटा मोडल साँच्चै हामीले समावेशताको नमुनालाई अङ्गीकार गरी आर्थिक समानता कायम गर्नको लागि ब्याङ्कका कार्यक्रमहरू लक्षित छन् कि छैन त किन भन्नुहुन्छ भने यहाँ अहिले धेरै जसो गाउँघरमा अझ के तपाईँको सहर बजारमा पनि प्राइभेट मनी ल्यान्डरको भरमा व्यवसायहरू आफ्नो गर्जो टार्नुपर्ने परिस्थितिको सामना गरिराखेका छन्। ब्याङ्क अस्ति नै प्रस्तुत गरेको छ, मैले हेरेको थिएँ, त्यसमा त्यो पनि त्यति सन्तोषप्रद मैले अगाडि गइराखेको छैन। त्यसैले अब साँच्चै नेपाल जस्तो मुलुकलाई जो विकास उन्मुख छ अथवा अन्डर लेभलिङ कन्ट्री छ त्यस्तो मुलुकमा कमर्सियल ब्याङ्कको मात्र उपस्थिति गराएर के हामी गरिब निवारण गर्न सक्छौँ त? नेपाली ब्याङ्क र वित्तीय संस्थाहरूले धितोलाई पहिलो प्राथमिकमा राखेर यदि कर्जा प्रदान गर्नुहुन्छ भने तपाईँ कोलाइटेड ब्याज ल्यान्डिङ मात्रै गरेर राख्नु भएको छ। मित्रहरू, म ब्याङ्कलाई आग्रह गर्न चाहन्छु, यदि तपाईँ कोलाइटेड ब्याज ल्यान्डिङ मात्रै गर्ने हो भने नेपालमा गरिबी निवारण हुनै सक्दैन, त्यो नयाँ सिराबाट बस गर्नुपर्छ। के नेपाली ब्याङ्क र वित्तीय संस्थाहरूले धितो दिन संख्यालाई धितो दिन सक्ने ऋणीलाई मात्रै या व्यवसायलाई मात्रै कर्जा प्रवाह गर्ने हो त? यही हो हाम्रो समाजवाद उन्मुख अर्थनीति? यसरी हामी कृषि उद्योग र व्यवसायमा हामी पारङ्गत पाउन सक्छौँ त? म ब्याङ्क साथीलाई नर्म निवेदन गर्न चाहन्छु, कोलाटेड ब्याज ल्यान्डिङ तपाईँलाई त बचा होला, त्यो धितो बेचेर पनि म पैसा हासिल गर्नु गर्छु भन्नु सक्नु होला, तर तपाईँले बिजनेस नहेर्ने तपाईँको कन्सेप्ट रहेछ कि? कोलाटले लास्ट आवरमा मात्रै त्यो रिडी डुबिहाल्यो भने, त्यो रिडी मरिहाल्यो भने, त्यो व्यापार चौपट भयो भने त्यो कोलाटर बेचेर तपाईँहरू आफूलाई रिस्क फ्री हुने तपाईँको जो मेन्टालिटी छ त्यसले नेपालको ब्याङ्किङ सेक्टरले गन्तव्य पाउन सक्दैन। यो ठोकोका शब्द भन्न चाहन्छु। अब नयाँ छिराबाट बसको प्रारम्भ गर्नुपर्ने बेला भएको छ। त्यो के हो भने प्रोजेक्ट बेस ब्याङ्क फाइनान्सिङ। किनभने प्रोजेक्ट बेस ब्याङ्किङ फाइनान्स भयो भने तपाईँ बिजनेस प्लान, तपाईँ क्यास फ्लो, तपाईँको पोटेन्सियलिटी, तपाईँको फिजिबिलिटी, त्यसको भायबिलिटी, त्यसको टेक्निकलिटी त्यसले आफै सो गर्छ कि? युरोपको अर्थतन्त्र, अमेरिकाको अर्थतन्त्र र मोस्ट डेभलप कन्ट्रीको अर्थतन्त्रमा कोलाटरल ब्याज ल्यान्डिङ गर्दैन, 10-20% पनि गर्दैन कोलाटरल ब्याज ल्यान्डिङ। यहाँ नेपालमा कोलाटरल ब्याज ल्यान्डिङ मोर देन 90% छ। अब भन्नुहोस्, निमोका गरिब गरिबको रेखा बनिरहेका र बिजनेसको सम्भाव्यता भएका र परियोजना भएका मान्छेले र व्यवसायले कसरी कर्जा पाउने र कसरी आत्मनिर्भर अर्थतन्त्र कल्पना गरी हामी अगाडि बढ्ने? कित्ता कटाउनुपर्छ कि हामी कोलाटर बेस ल्यान्डिङलाई मात्र प्रायोरिटी दिने वा हामी प्रोजेक्ट बेस भाइबिलिटी भएको प्रोजेक्टमा ल्यान्डिङ गरेर हामी अगाडि जाने? अहिलेको के देखियो भने अझै तपाईँलाई हामीलाई थाहा छ, तपाईँ हामीलाई थाहा छ, अन्य मुलुकमा पनि विभिन्न प्रकारका ब्याङ्किङ प्र्याक्टिस भइरहेछ। प्राइम मोर्गेज ल्यान्डिङ युएसमा ठुलो स्क्यान्डल पनि भएको थियो केही वर्ष अगाडि। त्यहाँ त अझ भन्ने हो भने नेपालमा धेरै रेयर केस होला, त्यो कुनै मुद्दा बढेको मात्रै केसमा होला, न त त्यस्तो छैन त। प्राइम के अरे
प्राइम मर्केट ल्यान्डिङमा एउटै ढितो तपाईँ दस ठाउँमा राख्न सकिन्छ, एउटै ढितो दस ठाउँमा राख्न सकिन्छ। कसैको घरको मूल्य 1 करोड रुपियाँ छ, उसले 20 लाख एक ब्याङ्कमा लिन सक्छ, त्यो फर्स्ट पार्टी मर्गेज भयो, अनि अर्को ठाउँमा उसले 10 लाख लिएला थर्ड भयो, सेकेन्ड भयो, त्यसपछि थर्ड भयो, फोर्थ भयो, क्यापासिटी एपाटाइट गर्ने परिस्थिति उसको छ भने, क्यापासिटी छ भने त्यसरी ल्यान्डिङ गर्ने प्रचलन पनि अरूमा ठाउँमा छ। तर ब्याङ्किङ नाउसमा र ब्याङ्किङ प्रिन्सिपलमा र ब्याङ्किङ कोर डेफिनेसनमा एक मात्र सिद्धान्त सिद्ध भएको कुरा के हो भने क्यास फ्लो बेस प्रोजेक्ट ल्यान्डिङ गर्यो भने ब्याङ्क क्यान सर्भाइभल, एन्टरप्रेन्योर क्यान सर्भाइभल, एन्ड इकोनोमी क्यान सस्टेन एन्ड भाइबल, त्यो हुन सक्छ। के हो भने हामीले दिनुपर्ने सेवा जुन किसिमले दिइराखेका छौँ त्यो न्यायसँग छ कि छैन, त्यो तीनवटा कुरामा हेर्नुपर्ने जरुरी छ। एउटा आर्थिक विकासको मार्गचित्रमा हामी कसरी बढिराखेका छौँ, दोस्रो हामी सर्भिस मोटिभ हौ कि हामी प्रफिट मोटिभ छौँ, र तेस्रो समयको आवश्यकता र जनताको अपेक्षा अनुसार हामी हिँडिराखेका छौँ कि छैन, किनभने समयको साथसाथै नहिँड्न सक्ने व्यक्तीय संस्थाहरू समयले बढाएर साइड गरिदिन्छ र समय अगाडि पुगिसकेका हुन्छ, त्यो समयको साथसाथ हिँड्नुपर्ने पनि हुन्छ। अब मेरो स्पष्ट भन्नुपर्ने तात्पर्य के हो भने दुईटा मोडालिटीमा इकोनोमीको मोडलहरू ब्याङ्किङ सेक्टरको लागि बहस गर्नुपर्ने बेला भएको छ। एउटा मोडल साँच्चै हामीले समावेशताको नमुनालाई अङ्गीकार गरी आर्थिक समानता कायम गर्नको लागि ब्याङ्कका कार्यक्रमहरू लक्षित छन् कि छैन त, त्यो किन भन्नुहुन्छ भने यहाँ अहिले धेरै जसो गाउँघरमा अझ के अरे तपाईँको सहर बजारमा पनि प्राइभेट मनी ल्यान्डरको भरमा व्यवसायहरू आफ्नो घर जो टार्नुपर्ने परिस्थितिको सामना गरिराखेका छन्। दिगो र भरपर्दो ब्याङ्कको रूपमा कृषि विकास ब्याङ्कले देशकै स्थापित वाणिज्य ब्याङ्क हुन सफल भएको छ। यो सफलतामा हामी मात्रै नभएर हाम्रा पूर्व कर्मचारीहरू जसले यो ब्याङ्कको प्रगतिको लागि आफ्नो समय र पसिनाहरू बगाउनु भएको छ, उहाँहरूको योगदानकै कारण आज हामी कृषि विकास ब्याङ्क यो स्थानमा रहेको कारणले म हाम्रा पूर्व मित्रहरूप्रति नमन गर्न चाहन्छु। ब्याङ्कको प्रगतिलाई तुलना गर्दा 5-6 ऱ्याङ्किङमा रहेको देखिए तापनि कृषि विकास ब्याङ्कमा 1 करोडभन्दा माथिको कर्जाको भार कुल कर्जाको 1% भन्दा पनि न्यून भार रहेको छ। यसको मतलब कृषि विकास ब्याङ्कको हालसम्मको लगानी अझ भनौँ ₹10 लाखभन्दा कम रकमको कर्जा लगानीको प्रभाग हाम्रो 84% रहेको छ। टोटल कर्जामा 10 लाखभन्दा कम रकमको कर्जा, अघि हाम्रो एक्सपर्टिजको कुराहरू पनि उठेको थियो, हाम्रो एक्सपर्टिज सायद यसैमा हो जस्तो लाग्छ। सानो कर्जा, त्यो पनि ग्रामीण क्षेत्रका कृषक समुदायमा विपन्न वर्गमा हाम्रो त्यो खालको कर्जा लगानी रहेको म यहाँ जानकारी गराउन चाहन्छु। सबैजसो कर्जा देशको ग्रामीण भेगका कृषक मजदुर साना तथा मझौला ग्राहकहरूलाई लक्षित गरी देशको ग्रामीण तथा कृषि क्षेत्रको विकासका लागि सरल र सुलभ कृषि कर्जामा केन्द्रित रहेको यस ब्याङ्कले
कुल कर्जा लगानी को 44% भन्दा बढी कृषि र कृषि क्षेत्र को विकास में कर्जा लगानी गरेको कृषि विकास बैंकले सम्भवतः कृषि क्षेत्र को विकास में अधिक कर्जा लगानी करने प्रथम बैंक को रूप में रहेको सगर्व जानकारी गराउन चाहन्छु। सोही सन्दर्भमा सुदूरपश्चिम प्रदेश सरकार को नीति तथा कार्यक्रम अन्तर्गत प्रदेश का सबै जिल्लामा शीतघर भण्डार निर्माण, कैलाली कञ्चनपुर जिल्लामा उखु खेती, केरा खेती, माछा पालन विस्तार, डडेलधुरामा किवी खेती, आलु खेती विस्तार, हिमाली जिल्ला बझाङ बाजुरा दार्चुलामा स्याउ खेती विस्तारमा लिएको नीतिगत सरकारको नीति अनुसार बैंकले पनि आफ्ना कार्यक्रमहरू तदरूप नै हुने गरी अघि बढाएको बेला म यहाँ जानकारी गराउन चाहन्छु। नेपाल राष्ट्र बैंक लगायत नियमनकारी निकायहरूमा नियमनकारी निकायहरूद्वारा जारी निर्देशनहरूको पूर्ण पालना गर्दै बैंकको आन्तरिक नियन्त्रण प्रणाली तथा संस्थागत सुशासनलाई थप मजबुत बनाउँदै नेपाल सरकारले आह्वान गरेको सबै नेपालीको बचत खाता खोलौं अभियान अन्तर्गत बैंकले देशभरिमा हालसम्म 52,000 भन्दा बढी खाताहरू खोल्न सफल भइसकेको र यो नयाँ खाता खोल्ने अभियानमा सुदूरपश्चिम प्रदेशमा पनि कृषि विकास बैंक अग्रणी स्थानमा रहेको बेहोरा पनि म यहाँ जानकारी गराउन चाहन्छु।